समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आजको समाचारको शीर्षक रहेको छ योसुहिदे सुगा भने जापानको नयाँ प्रधानमन्त्री। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीका नेता योसुहिदे सुगा जापानको नयाँ प्रधानमन्त्रीमा निर्वाचित छन्। बुधबार जापानी संसदमा भएको चुनावमा सुगा नयाँ प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका छन्। सुगाले 465 सदस्य रहेको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा 314 मत प्राप्त गरे भने 275 सदस्य रहेको माथिल्लो सदन हाउस अफ काउन्सिलरमा 172 मत प्राप्त गरेको जापानी समाचार संस्था कोयोदोले जनाएको छ। सुगाले बुधबार साँझ जापानका सम्राटसँग शपथ ग्रहण गरेपछि औपचारिक रूपमा जापानको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नेछन्। 71 वर्षीय सुगा सन् 1991 किची मियो मियाजावा पछि सबैभन्दा बढी उमेरका जापानी प्रधानमन्त्री भएका छन्। गत अगस्त 28 सिन्जो आबेले स्वास्थ्य अवस्थाको कारण राजीनामा दिएपछि जापानका नयाँ प्रधानमन्त्री चुनिएको हो। आबेको राजीनामापछि उनी निकट नेता मानिने सुगा नै संसदीय दलको नेतामा निर्वाचित हुने अपेक्षा गरिएको थियो। आबेको कार्यकाल सन् 2021 सेप्टेम्बरमा सकिँदै थियो। सन् 2021 अक्टोबर 21 अघि नै जापानमा आम चुनाव सम्पन्न गरिसक्नुपर्छ। त्यसैले सुगा कम्तीमा पनि आउँदो चुनावसम्म जापानको प्रधानमन्त्री पदमा रहनेछन्। कोरोना महामारीका कारण इतिहाससम्मै सबैभन्दा बढी जर्जर अवस्थामा पुगेको जापानी अर्थतन्त्रलाई बलियो बनाउने चुनौती सुगासामु रहेको छ। कोरोना महामारी रोकथाम र त्यसबाट पुगेको असरलाई सम्बोधन गर्नका लागि जापान सरकारले 230 ट्रिलियन एन आर्थिक प्याकेजको घोषणा गरेको थियो। त्यसैले सुगाले जापानी राष्ट्रिय सुरक्षा नीतिमा पनि केही पुनरावलोकन गर्न सक्ने बताइएको छ। यसअघि सुगाले जापानी मन्त्री परिषदको प्रमुख सचिवको रूपमा जिम्मेवारी सम्हालिसकेका छन्।